नमस्ते, म प्रकाश तामाङ, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल पीआर अनलाइन टिभीमा। सधैं चाहिँ इपिस टपिक सन्डी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई हाम्रो यो म्यानुफ्याक्चरिङ एग्जाम 2024 को लागि तेस्रो चरणको एग्जाम चाहिँ आजबाट सुरु भइसकेको छ भने आज चाहिँ मैले तपाईहरुलाई तेस्रो चरणको पहिलो दिनमा चाहिँ एग्जाममा क्वेशन कस्तो आएको थियो र यदि तपाईहरुको पनि तेस्रो चरणमा एग्जाम परेको छ भने चाहिँ अहिले चाहिँ हाम्रो तेस्रो चरणमा चाहिँ अहिले तपाईको पहिलो चरण र दोस्रो चरणमा चाहिँ कलर भिजन चेक हुँदैन थियो भने अहिले तेस्रो चरणमा चाहिँ यदि तपाईहरु एग्जाम दिदै जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईहरुले एग्जाम सक्नेबित्तिकै त्यो ट्याबमा चाहिँ फेरि कलर भिजन पनि चेक गर्नुपर्ने जुन एउटा नयाँ आएको छ त्यो सम्बन्धी चाहिँ सम्पूर्ण अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु होला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले अन्तसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु होस् है। आज चाहिँ मैले तपाईहरुलाई म्यानुफ्याक्चरिङ एग्जाम 2024 को लागि चाहिँ तेस्रो चरणको एग्जाम आजबाट स्टार्ट भइसकेको छ। मैले चाहिँ तपाईहरुलाई जुन यो फर्म खुले देखि नै तपाईहरुलाई पहिलो चरण एग्जाममा क्वेशन कस्तो आएको थियो, कटलाइन कति हुन सक्छ, त्यसैले तपाईलाई मैले दोस्रो चरणमा पनि तपाईको एग्जाम स्टार्ट भएदेखि एग्जाममा क्वेशन चाहिँ कस्तो आइराखेको छ, तपाईहरुले चाहिँ एग्जाम कसरी दिन सक्नुहुन्छ, कटलाइन कति हुन सक्छ भन्ने विषयमा तपाईलाई सम्पूर्ण जानकारी चाहिँ अगाडिदेखि नै गरिराखेको थिए भने चाहिँ आज चाहिँ हाम्रो तेस्रो चरणको एग्जाम पनि अब भन्दा भन्दै हाम्रो आजबाट स्टार्ट भइसकेको छ। अब हाम्रो तेस्रो चरणको लागि चाहिँ तपाईको 36,000 लगभग विद्यार्थीहरूले तेस्रो चरणको एग्जाम दिँदै हुन्छ भने तपाईहरुको कम्पिटिसन चाहिँ एकदम हाई हुने देखिन्छ। त्यही भएर जति तपाईहरुको एग्जाम आउँदैछ भने चाहिँ तपाईहरु राम्रोसँगले प्रिपेयर गरेर तपाईहरुले पढ्नु हो र आफ्नो आफूलाई नै सेल्फ बिलिभ गरेर चाहिँ म पास हुन्छु भन्ने तरिकाले पढ्नु भयो भने तपाईहरुले पास चाहिँ गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको आज हाम्रो जुन तेस्रो चरणको एग्जाममा पहिलो दिन चाहिँ क्वेशन चाहिँ सजिलै परेको थियो र प्रायः सबै क्वेशनहरू चाहिँ हाम्रो बुकबाटै नै परेको थियो, एक दुईवटा क्वेसन चाहिँ बाहिर थियो भने नत्र भने प्रायः बुकबाटै परेको थियो। र आजको जुन विद्यार्थीसँग हामीले कुरा गर्दाखेरि चाहिँ जो राम्रोसँग बुक पढेको विद्यार्थीले चाहिँ पास गर्न सक्ने देख्यो, किनकि विद्यार्थीले चाहिँ आज चाहिँ बुकबाटै प्रायः क्वेसनहरू आएको थियो, सजिलै आएको थियो भन्ने कुरा गरिदिन्छु। त्यही भएर आज हेर्ने भने चाहिँ सबै क्वेसनहरू चाहिँ बुकबाटै नै आएको र एक दुईवटा क्वेसन चाहिँ बाहिर आएको थियो भने र केही क्वेसनहरू चाहिँ तपाईँको योभन्दा अगाडि पहिलो चरणमा दोस्रो चरणमा आएको क्वेसनहरू पनि दोहोरेको थियो भन्ने कुराहरू आइरहेको थियो। त्यही भएर तपाईँहरू यदि तेस्रो चरणको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ मैले योभन्दा अगाडिको भिडियोहरू बारम्बार भनेको चाहिँ बुकलाई राम्रोसँगले फोकस गर्नुभयो भने प्रायः क्वेसनहरू चाहिँ बुकबाटै आउने भएको कारणले गर्दा बुकलाई तपाईँहरूले राम्रोसँगले फोकस गरेर पढ्नुभयो भने पास हुन सक्नुहुन्छ। र अर्को भनेको तपाईँहरूको इमोसनलाई चाहिँ कन्ट्रोल गरेर एक्जाममा त धेरै हडबड नगरिकन नडराइकन निर्धक्कसँगले चाहिँ दिनुहोला र तपाईँहरूले एकचोटि जुन एन्सर तपाईँले छानिसक्नुहुन्छ त्यो एन्सर चाहिँ हाम्रो पहिलो छानेको एन्सर चाहिँ प्रायः मिल्ने भएको कारणले गर्दा त्यसलाई भरसक चाहिँ राम्रोसँगले सोच विचार गरेर लगाइसकेपछि त्यसलाई चेन्ज नहुनु होला। कति चाहिँ योभन्दा अगाडि पनि थुप्रो विद्यार्थीहरूले चाहिँ चेन्ज गरेको कारणले बिग्रिरहेको छ। त्यही भएर यदि तपाईँहरूको एक्जाम आउँदैछ भने चाहिँ फेरि मैले भन्दैछु बुकलाई राम्रोसँगले पढेर तपाईँहरूले जानु सक तपाईँहरूले जानुभयो भने आज पनि हाम्रो विद्यार्थीको भनाइअनुसार चाहिँ पास हुन सक्नुहुन्छ। क्वेसन एकदमै सजिलो, दोस्रो चरणमा के आएको क्वेसनहरू रिपिट भएको थियो भने अर्को भनेको चाहिँ मेन भनेको योभन्दा पहिलो चरण र दोस्रो चरणमा चाहिँ हाम्रो एक्जाम सकिसके पछाडि चाहिँ हामीले सब्मिट गरेर डाइरेक्ट निस्किन मिल्थ्यो भने चाहिँ अब तेस्रो चरणमा चाहिँ आजदेखि चाहिँ तपाईँहरूको कलर भिजन पनि त्यहाँनिर नै चेक हुन्छ। तपाईँहरूको सब्मिट गरिसके पछाडि फेरि तपाईँहरूको चाहिँ त्यहाँनिर ट्याबमा चाहिँ कलर भिजन तपाईँहरूले चाहिँ फेरि चेक गर्नुपर्ने हुन्छ। लगभग विद्यार्थीले भनेअनुसार चाहिँ 10 कलर भिजनको क्वेसनहरूलाई चाहिँ क्वेसन अथवा नम्बर भन्नु 10 नम्बर राखेको हुन्छ भने तपाईँहरूले चाहिँ 2.5 मिनटभित्रमा चाहिँ त्यो सक्नुपर्ने हुन्छ। र अनि चाहिँ यदि तपाईँहरू बिगार्नु भने चाहिँ स्वतः तपाईँहरू चाहिँ फेल हुने भनेर चाहिँ अहिले विद्यार्थीहरूले जानकारी गराएको भन्ने कुरो आएको छ। त्यही भएर यदि तपाईँहरूको एक्जाम आउँदैछ भने चाहिँ कलर भिजन पनि तपाईँहरूले अहिले त तपाईँहरूले युबिट एक्जाम दिँदाखेरि त्यो युबिट एक्जाममा पनि तपाईँको कलर भिजन सम्बन्धी पनि त्यो क्वेसनहरू राखिदिएको हुन्छ नम्बरहरू चिन्नको लागि भनेर तपाईँहरूले त्यो पनि राम्रोसँगले तपाईँहरूले प्र्याक्टिस गरेर जानु। र मैले बारम्बार भन्छु कि यो कोरियाले चाहिँ आफ्नो हिसाबले चाहिँ त्यो मोडलहरू अथवा त्यो समस्यामा चाहिँ अपडेटहरू गर्न चेन्ज गर्ने भएको कारणले गर्दा हामीले यही भन्ने चाहिँ हुँदैन, हामीलाई पनि तपाईँको तेस्रो चरणमा चाहिँ यसरी फेरि उनीहरूले कलर भिजन थप्छ भन्ने हामीले लागेको थिएन भने तपाईँको फेरि अब हेर्नुहोस् त ठ्याक्कसँगले अहिले तेस्रो चरणमा चाहिँ फेरि कलर भिजन पनि एक्जाम सकिसकेपछि कलर भिजन तपाईँहरूले चाहिँ चेक गर्नुपर्ने हुन्छ। अघिभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ पास भइसके पछाडि मात्र मेडिकल गर्दाखेरि चाहिँ कलर भिजन हुन्थ्यो भने अहिले चाहिँ तपाईँको सुरुमै कलर भिजन पनि हुने तपाईँहरूलाई जानकारी गराउँदै र जति तपाईँहरू विद्यार्थीको एक्जाम पढ्दै गरेको छ उहाँ विद्यार्थीहरूले चाहिँ राम्रोसँगले प्रिपेयर गरेर एक्जाम दिनुहोला। र यदि कोही विद्यार्थीहरू एक्जाम दिएर आइसक्नु भएको छ उहाँहरूले पनि भिडियो पनि तपाईँहरूले कमेन्ट गरिदिनु, तपाईँहरूको एक्जाममा क्वेसन चाहिँ कस्तो आएको थियो भने उहाँहरूले पनि कमेन्ट गरिदिनु, ताकि अरू जो विद्यार्थीहरूको एक्जाम आउँछ उहाँहरूलाई पनि यो सम्बन्धी चाहिँ अपडेट होस् भन्ने जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन परेर लाइक गर्नुहोला, भिडियो बारे के बुझ्नुहोस् भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। इफ टपिक सन्डे के बुझ्नुपर्ने छ भने चाहिँ
भिडियोको मुनि कमेन्ट गर्नुला भन्दै आजलाई मेरो भिडियो अन्तमा चाहे हस्त धन्यवाद खामसाम लिदा।